नमस्कार आदरणीय दर्शक वृन्दहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा तपाईहरु सबैलाई हार्दिक नमस्कार र स्वागत छ। हाम्रो युट्युब च्यानललाई हेरिरहनु भएका र सुनिरहनु भएका तपाई सम्पूर्णलाई स्वागत छ। र तपाई क्रिकेट प्रेमी हुनुहुन्छ, मनदेखि नै क्रिकेटलाई माया गर्नुहुन्छ भने पोखरा न्यूज 24 युट्युब च्यानललाई एक सब्स्क्राइब जरुर गर्न नभुल्नु होला। र हामीले अपलोड गरेका नयाँ ताजा भिडियोजहरु सबैभन्दा पहिले मिलोस् भन्ने चाहनुहुन्छ भने छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। आज मैले तपाईँलाई जानकारी दिँदैछु 2019 को आइपिएलमा करोडभन्दा बढी मूल्यमा बिक्री भएका स्टार क्रिकेटरहरूको बारेमा जानकारी दिनेछु। ककसलाई कति कति मूल्यमा खरिद गरिएको छ र स्टार क्रिकेटरहरूको बारेमा पुरा जानकारी दिनेछु। कृपया अन्त्यसम्म यस भिडियोलाई हेरेर साथ दिनुहोला। विश्व चर्चित इन्डियन प्रिमियर लिग आइपिएल यही 2019 को 23 मार्चबाट भारतमा सुरु हुँदैछ। शनिबारबाट हुने लिगमा 8 फ्रेन्चाइज टोलीहरू रहेका छन्। भारतका जयदेव उनादकट र वरुण चक्रवर्तीमाथि सर्वाधिक महँगो मूल्य लाग्यो। गत वर्षको आइपिएलमा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा 29 स्थानमा रहेका थिए। उनले प्रतियोगिताभर 11 विकेट लिएका थिए। उनाकटको न्यूनतम मूल्य 1.50 करोड रहेकोमा अक्सनमा सबैले बोली लगाएपछि राजस्थानले 8.40 करोड खर्चिएर किनेको हो। एक नम्बरमा रहेका छन् जयदेव उनादकट 8.40 करोड राजस्थान रोयल्समा, त्यस्तै गरी वरुण चक्रवर्ती 8.40 करोड किङ्स इलेभेन पन्जाबमा, र समकरण 7.20 करोड किङ्स इलेभेन पन्जाब, र त्यस्तै गरी कोलिन इनग्राम 6.40 करोड दिल्ली क्यापिटल्स, र त्यस्तै गरी कार्लोस ब्रेथवेट रहेका छन् 5 करोडमा कलकत्ता नाइट राइडर्सको लागि, त्यस्तै गरी अक्षर पटेल रहेका छन् 5 करोडमा दिल्ली क्यापिटल्समा, र मोहित शर्मा 5 करोडमा चेन्नई सुपर किङ्समा, भने शिवम दुबे 5 करोडमा रोयल च्यालेन्जर्स बेङ्गलोरमा, त्यस्तै गरी मोहम्मद समी 4.80 करोडमा किङ्स इलेभेन पन्जाबले खरिद गर्यो। त्यस्तै गरी निक्लोस पुरन 4.20 करोडमा किङ्स इलेभेन पन्जाबले किनेको छ। त्यस्तै गरी सिमरन हेटमायरलाई 4.20 करोडमा रोयल च्यालेन्जर्स बेङ्गलोरले खरिद गर्यो। त्यस्तै गरी आकाशदीप नाथलाई 3.60 करोड रोयल च्यालेन्जर्स बेङ्गलोरले किनेको छ। त्यस्तै गरी वीरेन्द्र सिंह शरण 3.40 करोडमा मुम्बई इन्डियन्समा, त्यस्तै गरी वरुण आरोनलाई 2.40 करोड राजस्थान रोयल्समा, भने लसित मलिङ्गालाई 2 करोडमा मुम्बई इन्डियन्सले किनेको छ, भने हनुमा बिहारीलाई 2 करोडमा दिल्ली क्यापिटल्सले, त्यस्तै गरी लोकी फर्गुसनलाई 1.60 करोडमा कोलकाता नाइट राइडर्सले किनेको छ, भने प्रायस रेबार्मनलाई 1.50 करोडमा रोयल च्यालेन्जर्स बेङ्गलोरले किनेको छ। त्यस्तै गरी जोनी ब्यारिस्टोलाई 2.20 करोडमा सनराइजर्स हैदराबादले किनेको छ, भने रिद्धिमान शाहलाई 1.20 करोडमा सनराइजर्स हैदराबादले नै किनेको छ, भने इशान्त शर्मालाई 1.10 करोडमा दिल्ली क्यापिटल्सले, त्यस्तै गरी ओसानी थोमसलाई 1.10 करोडमा राजस्थान रोयल्सले किनेको छ, भने मैसल्स हेनरिक्विजलाई 1 करोडमा किङ्स इलेभेन पन्जाबले किनेको छ, भने जोए डेल्नीलाई 1 करोडमा कोलकाता नाइट राइडर्सले किनेको छ, युवराज सिंहलाई 1 करोडमा मुम्बई इन्डियन्सले किनेको छ, भने मार्टिन गुप्टिललाई 1 करोडमा सनराइजर्स हैदराबादले किनेको छ। अरू सबै रिटर्न भएका खेलाडीहरू नै रहेका छन्। अहिले नयाँ अक्सनबाट किनिएका खेलाडीहरूको बारेमा हामीले जानकारी दिएका छौँ। कृपया तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानल पोखरा न्युज 24 फलो गर्दै गर्नुहोला। सम्पूर्ण जानकारीहरू, क्रिकेट सम्बन्धी नयाँ नयाँ ताजा भिडियोजहरू तपाईँहरू समक्ष अपलोड गर्ने नै छौँ। अहिलेलाई भने बिदा पाऊँ, नमस्कार।